अहिले पनि प्रधानमन्त्री देखि अनि नेताहरू भनि नै राखेका छन् कि हामीले त अठोटेक लिएको हो कि संविधानमा संशोधन गरौँला र त्यो अनुसार संविधान जारी भइसकेपछि लागू कार्यान्वयनको जब अवस्था आयो तब देखा पर्यो कि त्यसमा चाहिँ थुप्रै त्रुटिहरू छ र सबभन्दा पहिला प्रतिनिधित्व जुन प्रतिनिधि सभाको वर्तमान संविधानको अनुसार 165 राखेको थियो र जुन संशोधन हुनुभन्दा अगाडि यदि त्यसमा विचार गर्ने हो भने के व्यवस्था थियो कि 165 मा 65 जति सिट मात्र चाहिँ मधेसमा पर्ने र बाँकी चाहिँ पहाडमा काठमाडौँ लगायत पहाडमा पर्ने, जबकि जनसङ्ख्याको आधार मानिने हो भने 52% को लगभग वर्तमान जनसङ्ख्या 51% भन्दा बढी छ, त्यसैले 52% भन्ने। तो त्यो हिसाबले चाहिँ त्यो प्रतिनिधित्व त्यहाँ देखिएन, रिप्रेजेन्टेसन देखिएन। त्यसै कारण त्यो र यो कुरा हेर्दाखेरि किनकि प्रत्येक जिल्लालाई एक सिट 75 165 मा 175 गयो, बाँकी 90 मा चाहिँ आधी गर्ने, आधी गर्दाखेरि 45 सीट पर्यो। त मधेसको हिस्सामा 45 र 20 जिल्ला मधेसलाई लिने हो भने 65। तो त्यसै कारण त्यो अलि जनसङ्ख्याको आधारमा मिलेको देखिएन। त्यसै कारण चाहिँ प्रतिनिधित्व सम्बन्धी संशोधन भएको छ। अब कति हदसम्म त्यो जनसङ्ख्याको उसलाई पुरा गर्छ भनेको अहिले आउन बाँकी नै छ त्यो सङ्ख्या, तर संशोधन भयो। दोस्रो चाहिँ जुन हाम्रो भनाइ के छ कि अन्तरिम संविधानमा आएको थियो कि मधेस एक स्वायत्त मधेस स्वायत्त प्रदेश बन्नेछ र अन्य जातिको पनि स्वायत्त प्रदेश हुनेछ र त्यो अधिकार सम्पन्न हुनेछ। र संविधान सभा पछि संविधान सभा पहिलो संविधान सभामा विभिन्न विषयको छलफलको लागि र प्रतिवेदन तयार गर्नको लागि समितिहरू बनेको थियो, जसलाई सब्जेक्ट समिति भनिन्छ, विषयसँग सम्बन्धित। र जुन राज्य पुनर्संरचना र राज्य शक्तिको 5 समिति थियो, उसले चाहिँ 14 प्रदेशको प्रतिवेदन दियो र मधेसमा चाहिँ मेचीदेखि महाकालीसम्म 2टा प्रदेश, एउटा प्रदेश होइन 2टा प्रदेश, एउटा चाहिँ पूरब नारायणी नदीदेखि पूरब झापासम्म, अर्को चाहिँ नारायणी नदीदेखि पश्चिम कञ्चनपुरसम्म को प्रतिवेदन। त्यसपछि सरकारद्वारा एउटा आयोग पनि बनाइयो र आयोगले पनि सिमिलर किसिमको सङ्ख्यामा चाहिँ 10 राज्य +1 थियो, तर उसले चाहिँ जुन पहिचान र आइडेन्टिटीको कुरा उठेको थियो त्यो प्रतिनिधि सभाको समितिले पनि र यो जुन आयोगको प्रतिवेदन हो केही हदसम्म चाहिँ उसले समेटेको थियो, तर त्यसको कुनै विचार नगर्दै यो चाहिँ जुन अहिलेको जुन राज्यको संरचना आयो त्यसमा चाहिँ त्यो स्वीकार हामीलाई भएन, उठेको छ। त्यो विवाद एक थरीको होइन, एक किसिमको होइन। सबभन्दा पहिला त सङ्घमा 2 तह मात्रै हुन्छ, एउटा प्रान्तीय प्रादेशिक र दोस्रो चाहिँ सङ्घ केन्द्रीय। यहाँ चाहिँ 3 तह बनाइएको छ। स्थानीय निकायलाई पनि तहै सँगैको संरचना अनुरूप, तर स्थानीय निकाय चाहिँ प्रान्तको अन्तर्गतको कुरा हो र प्रान्तको संरचना अहिले तयारै भएको छैन।
र यसको चाहिँ बिना उसको अधिकार उसको सहमति लिएर चाहिँ यो अहिलेको संरचना चाहिँ तयार जुन भइरहेको छ त्यसमा संरचना बनेको छैन जब प्रदेशको त कसरी चाहिँ यो एउटा कुरा त यो। दोस्रो कुरा जुन इकाइहरूको गठन भएको छ त्यो चाहिँ पनि जनसङ्ख्याको घोर उल्लङ्घन भएको छ। मुस्किल 1/3 भन्दा पनि कम इकाइ चाहिँ मधेसमा परिरहेको छ जसले गर्दा बजेटमा असर पर्नेछ किनकि बजेट निर्धारण हुन्छ इकाइको आधारमा गाविस या गाउँपालिकाको आधारमा नगरपालिकाको आधारमा बजेटको निर्धारण हुने गरेछ र यसको जनसङ्ख्याको आधार पनि मिलेको छैन र भूगोल पनि मिलेको छैन। जुन एउटा उद्देश्य हुन्छ कि सेवा र सुविधालाई राज्यद्वारा प्राप्त हुने सेवा र सुविधालाई चाहिँ नजिकैमा आफ्नै गाउँमा आफ्नै नजिकमा चाहिँ पुर्याउने जनतालाई त्यो पनि यो अहिलेको जुन संरचना देखा परिरहेको छ उनीहरूले औपचारिक रूपमा आएको छैन तर जुन कुराहरू आइरहेको छ समाचार माध्यमद्वारा त्यसबाट के देखिन्छ कि यो जुन इकाइहरू जुन गठन भएको छ त्यो उसको भूगोल पनि मिलेको देखिएन र जहाँसम्म यो वर्षादेखि सप्तरीसम्मको जुन संरचना छ त्यहाँ त स्थानीय तहमा गएर चाहिँ कुनै किसिमको राय सल्लाह या कुनै पार्टीसँग चाहिँ भएन इन्कारै गरियो र काठमाडौँमा बसेर आयोगले त्यसले यो संरचना अहिले त्यो 8 जिल्लामा गरेको बाँकी अरू जिल्लामा पनि 12 या 13 जिल्लामा देशमा यो अवस्था छ। आफू खुसी त्यहाँको जनताको उसमा नभएर जनताले सँग चाहिँ छलफल कुन किसिमको हुनै भएन तयार भएको छैन विवादित छ। दोस्रो यो जुन स्थानीय संरचना स्थानीय तहको जुन तह भनेर जुन संरचना ल्याएको छ त्यो चाहिँ अनेक किसिमले चाहिँ विवादमा पर्यो र अहिलेसम्म आएकै छैन र सरकारमा पनि विभिन्न विचार देखिन्छ। कोही चाहिँ नयाँ तह अनुसार भन्छन् कहिले चाहिँ पुरानै जुन तह छ त्यो पनि निर्धारण भएको छैन र कुन उसमा जाने हो कति सङ्ख्या हुने हो के हुने हो यो नै अहिले निश्चित भएको छैन। यस्तो अवस्थामा चाहिँ एउटा जनतालाई उल्झाउनको लागि आपसमा एक लडाउनको लागि यो स्थानीय तहको जुन पुनर्संरचना ल्याएको छ त्यो चाहिँ दोष रहित छैन एक किसिमको मिलेकै छैन न प्राविधिक रूपमा मिलेको छ जनसङ्ख्याको रूपमा मिलेको छ अधिकार क्षेत्रको रूपमा मिलेको छ र बजेट सोझै प्रभावित हुने हो। त्यसैले हामी चाहिँ यो सबमा करेक्सन हुनुपर्छ र संविधानमा संशोधन हुनुपर्छ त्यसपछि हामी चाहिँ चुनावमा जाउँ। हामी पनि चुनावको विरोधमा होइन र डेमोक्रेसीको लागि लोकतन्त्रको लागि हामी सबै मिलेर चाहिँ सङ्घर्षै गरेर आएको हो। त्यसैले चुनावको विरोध गर्ने कुरै भएन तर जुन समस्या छ यससँग सम्बन्धित त्यसको चाहिँ सम्बोधन भएर आए विचार गर्छौँ। अदरवाइज हामी भाग लिँदैनौँ र जोर जबरदस्ती बलपूर्वक गऱ्यो भने त जटिल स्थिति उत्पन्न हुन सक्छ। त्यो जटिल स्थिति कस्तो जस्तो आज प्रधानमन्त्रीले के भन्नुभएको छ भर्खरै जनताको
कुराहरूलाई, मागहरूलाई, आकांक्षाहरूलाई हिंसाद्वारा सप्रेस गर्दै आएको छ र यो प्रक्रिया डेमोक्रेसीमा पनि भइ नै राखेको छ। नेपाल गणतन्त्र हो र शासक र शासित दुवै जनता हुन्, तर सोभरेन्टी जनताको हातमा हो। डेलिगेटेड पावर मात्र शासकले पाएको हुन्छ। उनले आफ्नो डेलिगेटेड पावर देश हितमा प्रयोग नगरेर र देशको जो साधन स्रोत छ त्यो जनताको हितमा प्रयोग नगरेर यदि चुनाव पनि बलपूर्वक गोली चलाएर, बन्दुक चलाएर, लाठी चलाएर गर्यो भने यो देशको हितमा हुने छैन भन्ने मेरो भनाइ हो। के हुन्छ त्यति बेला? के अब सीके राउत पनि तराई टुक्राउँछु भन्दै हिँड्नु भएको छ होइन? के भन्नुहुन्छ यसबारे? उहाँलाई पक्राउ गरेको छ। मेरो भनाइ के हो त्यो सुनिलिनुहोस्। Arresting and killings will not solve any political problem. यो पोलिटिकल प्रब्लम जुन छ त्यसको सोलुसन पोलिटिकल हुन्छ। एरेस्टिङ हुँदैन, उसको गोली चलाएर सबभन्दा बढी मधेसी मारिसकेका छन्। मधेसको समस्या समाधान भयो? भएन, भएको छैन। अझै मर्न तयार छन्, अझै जेलमा छन्। त्यसै कारण मैले के तपाईहरुलाई आग्रह गर्छु, निवेदन गर्न चाहन्छु कि कुनै किसिमको एरेस्टिङ यो क्रिमिनल अपराध होइन। देशलाई अलग थलग मधेसको समस्या नै यही हो कि एउटा समूहले सारा कुरामा कब्जा गरिराखेको छ। अलग थलग चाहिँ मधेसलाई अलग थलग सबै चीजमा नियुक्तिहरू हेर्नुस् कुन किसिमको छ, त्यसमा मधेसको सहभागिता कति छ? मधेसको त्यो माग हो, तर त्यस तरफ ध्यान दिएन। अलग थलग आफू गर्ने आरोप चाहिँ मधेसीमाथि लगाउने यो भइरहेको छैन। त्यसैले मैले भने कि हामी पनि गिरफ्तार भएर नि आएको डेमोक्रेटिक संघर्षमा। के त्यो हाम्रो गिरफ्तारीले त्यस बेलाको समस्या समाधान गर्यो? डेमोक्रेसी त आयो, किन हामीले त्यस बेला राखिएको थियो? त्यसैले मैले उ गरेको हो कि एरेस्टिङ र किलिङ्स कुनै किसिमको जो समस्या छ, राजनीतिक समस्या छ, जो संवैधानिक समस्या छ, संवैधानिक समस्या संविधानद्वारा नै हुन्छ। राजनीतिक समस्याको समाधान राजनीतिकद्वारा हुन्छ, अरूद्वारा डन्टा लिएर हुँदैन। डन्टा लिएर झन् चाहिँ स्थिति खराब हुन जान्छ। त्यति मेरो भनाइ। सीके राउतलाई गिरफ्तार गर्नु हुँदैन थियो भन्ने हो त तपाईको भनाइ? मैले भनेको कुरा भने तपाईले जे सम्झनु। अब एउटा नि जस्तो अहिलेको समस्याको चाहिँ जो समस्या छ, तपाईहरुको माग छ, त्यो सम्बोधन चाहिँ को बाधक भने प्रतिपक्ष हो या सरकार हो? तपाईलाई कस्तो लागिरहेछ? होइन, प्रतिपक्ष अहिलेको प्रतिपक्ष सरकारमा रहेको बेलामा पनि उसले विरोधै गरेको, ऊ पनि सरकारैमा थियो। त्यस बेला ऊ समाधान गर्न सकेन र अहिले पनि उसले यहाँसम्म कि त्यो जुन समस्या संशोधनको छ त्यसले चाहिँ संसदलाई ब्लकै गर्न खोजेको, टेबलै हुन नदिने, टेबल भइसकेपछि अब पासै हुन नदिने भनेर चाहिँ विरोध गरि नै राखेका छन्। त ऊ त विरोधमा छँदैछ, तर हामीलाई अहिलेसम्मको स्थितिबाट के लाग्छ कि सरकार पनि आन्तरिक उसमा छैन कि जस्तो छ। फेरि एकचोटि चाहिँ हामीलाई ठग्ने हो कि भुलाइदिने हो कि यसलाई ढाँट्ने हो कि भन्ने हाम्रो अनुभूति भइरहेको छ। धन्यवाद। प्रधानमन्त्री असफल संविधान संशोधन गर्न भनेर आजदेखि बहस सुरु भएको छ। तपाईँ के भन्नुहुन्छ शीर्ष व्यक्तित्व नाताले? यो डेमोक्रेसी हो, जनताले मूल्याङ्कन गर्छ। होइन, उसमा प्रधानमन्त्रीको विकल्प खोज्ने बेला भयो भएन? अहिले जस्तो मधेसी मोर्चा के चाहन्छ? होइन, हामीसँग चाहिँ त्यो सम्झौता भएको होइन, त्यो सम्झौता काङ्ग्रेससँग भएको हो। होइन, तर पनि प्रधानमन्त्रीको विकल्प खोजेर काङ्ग्रेसको नेतृत्व सरकार त्यो उनीहरूको अझै एउटा पनि प्रश्न अझ पनि पार्नुपर्ने हो।
एउटा जस्तो स्थानीय निकाय संरचनाको नै आवश्यक छैन, स्थानीय तहको अहिलेको संरचना नै आवश्यक होइन। होइन, आवश्यक हो या होइन जनताको त्यो माग होइन, त्यो जनताको मागबाट आएको होइन र जहाँसम्म संरचनामा हेरफेर छ त्यो त बराबर नै भइरहेको छ। स्थानीय तहको संरचना या स्थानीय निकायको संरचना यति नगरपालिका जुन बनेको छ, नगरपालिकाहरू यो अवस्थामा प्रमुख तपाईँ एउटा शक्ति एउटा मधेसवादी दलको नेताको नाताले भनिदिनुहोस् अब के गर्ने त? विकल्प के छ? संविधान संशोधन हुन सकेन भने चुनावै हुँदैन त हाम्रो देशमा। उहाँ जो सरकारमा या सरकारको दावेदार जहिले पनि आफ्नो माथि खतरा अंश या हेर्छ, त देशैमाथि खतरा छ। अब देशमाथि खतरा कहाँबाट आयो? त बाहिरबाट आयो, होइन? देखाउने कहिले चाहिँ दृश्य शक्तिको नाम लिएर नै भन्छ, कहिले चाहिँ अदृश्य शक्तिको अदृश्य हात, विदेशीहरूको अदृश्य हात त देखिन्छ तर चेहरा देखिन्छ हो। त्यो नाराभन्दा बढी उहाँको भनेको छैन। केपी प्रवृत्ति र सिके प्रवृत्ति उग्रवादी सोच, अब उग्रवादी देशै टुक्राउँछु भन्ने तपाईँले जो भन्न मबाट खोज्नु भएको छ त्यसको म जवाब दिइसकेको छु। प्रश्न आओस् न। सुन्नुहोस् पहिला सुन्नुहोस्। अब पहिला त समस्या जो छ आफ्नो घरभित्रको समस्या हुन्छ, आफ्नो घरैभित्र समाधान गर्न खोज्छ। घरभित्र भएन भने छरछिमेकी गरेर, यदि यहाँ पनि भएन भने देश बाहिर जान्छ रोजगारीको लागि। रोजगारीको यहाँ पाएन, उसको घरको समस्या समाधान गर्न विदेश पनि जान्छ, अरब जान्छन्, कहाँ जबकि सुनिराखेका छौँ कस्तो कष्टप्रद अवस्थामा काम गरिरहेका छन्, मरिराखेका छन् तापनि। त यदि यहाँ इलाज भएन भने त बाहिर त्यसमा एउटा कुरो के प्रधानमन्त्रीले भन्नुभएको छ प्रस्ताव पारित गराउनु, संसदबाट पारित भएन, यो प्रस्ताव चाहिँ पारित हुन दिएन भने प्रक्रियामा गएर असफल भयो भने तपाईँहरू चुनावमा जान तयार हुनुहुन्छ? पारित भएर यो प्रस्ताव पारित नभएपछि चुनाव हुन सक्दैन, स्पष्ट भन्दा होइन, मधेसमा चुनाव हुन सक्दैन। दलका शीर्ष नेता र देशकै शीर्ष नेता महन्त ठाकुर हुनुहुन्छ, संघीय लोकतान्त्रिक गठबन्धनको पनि शीर्ष नेता र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पनि शीर्ष नेता, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरजी हुनुहुन्छ। उहाँले संविधान संशोधन कार्यान्वयन र निर्वाचन अहिले किन आवश्यक छ अथवा संविधान संशोधन किन र केका लागि, म स्पष्ट आफ्नो दृष्टिकोण राख्दिनँ, शीर्ष नेता महन्त ठाकुरले गर्न चाहन्छु। जुन शान्ति प्रक्रिया, जुन विभिन्न आन्दोलनहरू भएको थियो, विशेष गरी माओवादी सशस्त्र जनयुद्ध आन्दोलन जुन भएको थियो त्यो र त्यसपछि अन्य आन्दोलनहरू, मधेस आन्दोलन, जनजाति आन्दोलन, त एउटा चाहिँ जटिल समस्या देशको अगाडि थियो र त्यसलाई चाहिँ समाधान निष्कर्षमा पुर्याउने यो दुईटा जिम्मेवारी संविधान सभालाई थियो। र संविधानको जुन एउटा बेसिक प्रिन्सिपल थियो कि जुन आन्दोलन र क्रान्तिहरूबाट जुन प्राप्त उपलब्धिहरू छ त्यो उपलब्धिहरूलाई संस्थागत गर्ने यो अन्तरिम संविधान बनाउँदाखेरि यो अठोट अथवा सबैको समितिले त्यो संविधान अन्तरिम संविधान त्यस बेला चाहिँ जारी गरिएको हो कि राजनीतिक सहमति कि जुन उपलब्धिहरू भएको छ जनताको त्यसलाई संस्थागत रूप दिने र जुन विभेदहरू ऐतिहासिक रूपमा नेपाली समाजमा आइरहेको छ, चाहे त्यो क्षेत्रको आधारमा हो, जातिको आधारमा हो, धर्मको आधारमा, भाषा, संस्कृति, लैङ्गिक